अलिकति म के गर्छु भन्दाखेरि ज्योमेट्रीसँग अलिकति अस्तिको भिडियोमा हामीले योभन्दा पहिलाको भिडियो आजदेखि भिडियो पनि अपलोड गरिदिन्छु अनि हेरिहाल्नु म लिङ्क पनि पठाइदिन्छु त्यहाँ भिडियो चाहिँ रिकर्डेड हुन्छ सबै चाहिँ हेर्न सक्छौ है। अर्को भनेको सबभन्दा पहिला कुरा ज्योमेट्रीमा चाहिँ तिम्रो टोटल मार्क कति आउँछ भन्दाखेरि इक्जाममा टोटल मार्क्स चाहिँ क्लास 10 को चाहिँ टोटल मार्क्स भन्दाखेरि 13 देखि 15 मार्क्स आउँछ इक्जाममा ध्यान दिऊ है ज्योमेट्रीबाट यति आउँछ मैले सबै लेखिराख जे लेखाइदिनु सबै लेखिराख। यसमा मैले के पढ्नुपर्छ भन्दाखेरि एउटा त एरिया भयो एरिया अफ ट्रायंगल एन्ड प्यारेलोग्राम, अर्को भनेको कन्स्ट्रक्सन पढ्नुपर्छ र अर्को भनेको सर्कल चाहिँ पढ्नुपर्छ र सबैभन्दा सजिलो चाहिँ टपिक चाहिँ यो ज्योमेट्री एकदम गाह्रो छैन एकदमै सजिलो छ। तर मेन कुरा के छ भन्दाखेरि यसमा अलिकति तिमीलाई बढी प्र्याक्टिस गर्नुपर्छ है आफैले। क्वेसन म त A to Z क्वेसन गराइदिन्छु एउटा क्वेसन गराइदिन्छु बुकको, तर पनि के गर्ने भन्दाखेरि घरमा बसेर अलिकति बढी चाहिँ प्र्याक्टिस गर्नु यस्तो गाह्रो छैन है ध्यान दिनु ल। आजदेखि हामी के गर्छौँ भन्दाखेरि हाम्रो टपिकमा इन्टर गरौँ है। हेर सबभन्दा पहिला आज चाहिँ हामी थ्योरमहरू पढ्न गइरहेको छौँ है ध्यान दिनु थ्योरम्सहरू पढ्न गइरहेको छौँ एकदम सजिलो छ है। यी बुझेन भने मैले अहिले नि भन्नु कि सर यो टपिक मैले बुझ्न सकिनँ भनेर। थ्योरम्स ल सबभन्दा पहिला फर्स्ट थ्योरम हेरौँ है सजिलो छ लास्टै छ। थ्योरम के त भन्दाखेरि फर्स्टको कुरा गरौँ है। थ्योरम फर्स्टले के भन्छ भन्दाखेरि हेर त नानी सजिलो छ लास्टै कि डायगोनल हेर ध्यान देऊ है डायगोनल of the parallelogram diagonal of the parallelogram bisect the parallelogram आजदेखि प्रुफ पनि गर्छु यसको है। डायगोनल्स अफ द प्यारेलोग्राम बाइसेक्ट्स द प्यारेलोग्राम ल यसको मिनिङ के भन्दाखेरि बाइसेक्ट द प्यारेलोग्राम यसको मिनिङ चाहिँ बुझिराख है सबभन्दा पहिला एकदम सजिलो टपिक छ यसको मिनिङ चाहिँ हामीले बुझ्नु पर्यो। यसको मिनिङ के छ भन्दाखेरि ल यो टपिकले के भन्न खोज्यो भन्दाखेरि प्यारेलोग्रामको डायगोनल जुन हुन्छ डायगोनलले के गर्छ भन्दाखेरि प्यारेलोग्रामलाई बाइसेक्ट गरिदिन्छ भनेको प्यारेलोग्रामलाई दुई पार्टमा डिभाइड गरिदिन्छ। के गरिदिन्छ भन्दाखेरि त दुई पार्टमा डिभाइड गरिदिन्छ। अब सबभन्दा पहिला बुझ्नुपर्ने कुरा प्यारेलोग्राम हामी बुझौँ है। मानौ यो तिम्रो के छ भन्दाखेरि एउटा प्यारेलोग्राम छ फिगर चाहिँ स्केलले बनाउनु सकेसम्म र पेन्सिलले बनाउनु यो कुरा अलिकति ध्यान दिनु। मानौ यो तिम्रो के छ भन्दाखेरि प्यारेलोग्राम छ यो तिम्रो ए भयो हेर कति सजिलो छ ए भयो बी भयो सी अनि यो के त डी अनि प्यारेलोग्राम छ भने के हुन्छ यो पनि बुझिराख प्यारेलल हुन्छ अपोजिट साइड प्यारेलल र के त भन्दाखेरि इक्वल हुन्छ भने बुझ्नु पर्यो। यो कुरा पनि ध्यान दिनु सजिलो छ लास्टै ध्यान दिनुपर्ने कुरा मात्र छ यसमा प्यारेलल हुन्छ र के हुन्छ त इक्वल हुन्छ। हेर सबभन्दा पहिला कुरा यसको लेख्ने तरिका पनि हुन्छ है ध्यान दिनु। त्यसै गरी मानव बीडी के छ भन्दाखेरि हाम्रो डायगोनल छ बीडी के छ भन्दाखेरि हाम्रो डायगोनल छ भने बुझ्न सक्छौ यो बीडी भनेको हाम्रो डायगोनल हो। हेर जे लेखाइदिन्छु त्यही मात्र पढ्यो भने मोर देन इनफ भइदिन्छ त्योभन्दा बाहेक तिमीले बुकहरू पनि हेर्नु पर्दैन। हेर सबभन्दा पहिला कुरा यहाँ लेख्ने कसरी भन्दाखेरि लेख्ने तरिका हुन्छ यहाँ गिभेन लेख्ने र कति सजिलो छ गिभेन लेख्ने। गिभेनमा हाम्रो के दिएको छ भन्दाखेरि सबभन्दा पहिला एबीसीडी ध्यान देऊ है गिभेन हाम्रो के छ भन्दाखेरि दिएको पार्ट एबीसीडी यो फिगर चाहिँ फेरि आफैले बनाउनु पर्छ है ध्यान दिनु आफैले बनाउनु पर्ने हो यो कुरा आफै बनाउनु पर्छ है बनाउनु पर्छ यो फिगर चाहिँ आफै बनाउनु पर्छ ध्यान दिनु। ल हेर एबीसीडी इज अ के त भन्दाखेरि प्यारेलोग्राम हाम्रो गिभेन दिइसकेको छ प्यारेलोग्राम एकदम ध्यान दिएर बुझ है प्यारेलोग्राम एन्ड इन विच के त भन्दाखेरि बीडी इज अ डायगोनल इन विच बीडी के छ भन्दाखेरि हाम्रो इज अ डायगोनल अनि बीडी के छ हाम्रो डायगोनल छ प्यारेलोग्राम। हेर यो चाहिँ बुझिराख्नु पर्यो। अब हेर हामीले प्रुफ के गर्नु पर्यो भन्दाखेरि टु प्रुफ हामीले प्रुफ के गर्नुपर्छ भन्दाखेरि बाइसेक्ट भनेको मिनिङ के हो भन्दाखेरि दुईटा कुरा मिनिङ बुझिन्छ है। ट्रायंगल ध्यान देऊ त ट्रायंगल अथवा एरिया अफ अ ट्रायंगल है ध्यान देऊ एरिया अफ अ ट्रायंगल हामीले प्रुफ गर्नुपर्ने एरिया अफ अ ट्रायंगल सानोवाला एबीडी इज इक्वल टु के त भन्दाखेरि एरिया अफ अ ट्रायंगल एरिया अफ अ ट्रायंगल के त भन्दाखेरि एरिया अफ ट्रायंगल बीसीडी बुझ्नुभयो। हामीलाई यो चाहिँ प्रुफ गर्नुपर्ने छ। हैन अब यति गरेपछि अब हामीले प्रुफ गर्नु पर्यो अथवा यो पनि लेख्न पायो है ध्यान देऊ यो फर्स्ट पार्ट यो पनि भयो सेकेन्ड पार्ट हामी के बुझ्न सक्छौँ भन्दाखेरि यो पनि बुझ्न सकिन्छ यसमै एरिया अफ के त भन्दाखेरि ट्रायंगल ध्यान देऊ त एरिया अफ ट्रायंगल बीसीडी इज इक्वल टु के भनिन्छ त हाफ के त हाफ
अफ 1/2 अफ के त भन्दाखेरि एरिया अफ प्यारेलेलोग्राम, एरिया अफ पार्म लेख्दै ध्यान दिनु, एरिया अफ यो पार्म यसरी लेख्न पायो, यसको मिनिङ के हो त प्यारेलेलोग्राम नै हो। एरिया अफ पार्म भनेको कुन छ हाम्रो एबिसिडी, यसको हाफ हुन्छ। यो दुवै कुरा हामीलाई प्रुभ गर्नुपर्ने, र दुवै कुराको मिनिङ चाहिँ सेमै हो। ध्यान दिनु है, यो दुवै कुराको मिनिङ चाहिँ सेमै छ भने बुझ्नु पर्यो, सेमै लजिक छ भने बुझ्नु पर्यो। ल अब हामी प्रुफतर्फ जाऊँ है, ध्यान दिउँ। प्रुफ हेर, प्रुफ कसरी यसलाई प्रुफ गर्ने हेर। एउटा के गर्ने भन्दाखेरि ज्योमेट्री सल्भ गर्दाखेरि सबैमा स्टेटमेन्ट र रिजन चाहिँ लेख्ने। फिगर लेख्न सक्नुभयो सबै? हजुर। ल हेर, सबभन्दा पहिला के गर्ने भन्दाखेरि एउटा साइडमा स्टेटमेन्ट लेख्ने र कति सजिलो छ, स्टेटमेन्ट लेख्ने र अर्को साइडमा चाहिँ रिजन, के कारणले हुन्छ भने यो लेख्ने, रिजन्स। यो चाहिँ हेर कति सजिलो छ। अनि के गर्ने भन्दाखेरि एउटा टेबल जस्तो यसरी बनाइहाल्ने एकदम सजिलो तरिकाबाट, अनि यो टेबल तिम्रो फर्म भयो। हेर फर्स्ट पोइन्ट लेख्ने, ध्यान दिऊ है। फर्स्ट पोइन्ट के लेख्ने भन्दाखेरि इन ट्रायंगल, के त भन्दाखेरि इन ट्रायंगल एबिडी एन्ड के त भन्दाखेरि ट्रायंगल बीसीडी। हेर मैले फर्स्ट यो पोइन्ट लेखेँ, यो तिम्रो फर्स्ट नम्बर भयो। यसमा के गर्ने भन्दाखेरि फर्स्टमा हेर, ध्यान दिऊ है, फर्स्टमा हेऱ्यो भने फर्स्ट पोइन्टमा ए, ध्यान दिऊ है, ए के त भन्दाखेरि बी इज इक्वल टु सिडी हुन्छ कि हुँदैन भन त मलाई? अपोजिट साइड्स आर प्यारलल, हुन्छ? अपोजिट साइड्स आर प्यारलल, सरी अपोजिट साइड्स आर इक्वल एन्ड प्यारलल। आर के त भन्दाखेरि इक्वल, सकिन्छ? अफ प्यारलेलोग्राम के त भन्दाखेरि अफ प्यारम भनेको एबिसिडी। यो फिगर राम्रोसँग हेर्नु है, सजिलो छ। लास्ट हेर त मैले के लेखेँ, एबी इज इक्वल टु सिडी भनेको यो साइड हेर त, यो साइड एबी र सिडी के हुन्छ त इक्वल हुन्छ। हुन्छ कि हुँदैन भन त मलाई? हुन्छ? हुन्छ। ल यति भयो। अब सेकेन्ड पोइन्ट तर्फ, अब हेर सेकेन्ड पोइन्टमा जाम हामी। सेकेन्ड पोइन्टमा के भयो भन्दाखेरि सेम लजिक है, ध्यान दिऊ, सेम लजिक। के त भन्दाखेरि एडी इज इक्वल टु के त भन्दाखेरि बीसी, सेम रिजन। के त भन्दाखेरि अपोजिट साइड अफ, अपोजिट साइड्स है, अपोजिट साइड्स आर इक्वल लेख्ने, अपोजिट साइड्स आर इक्वल, अपोजिट साइड्स आर के त इक्वल अफ प्यारलेलोग्राम अफ के त भन्दाखेरि पार्म एबिसिडी। लजिक चाहिँ सेमै हुन्छ। सेकेन्ड पोइन्ट यो भयो। थर्ड पोइन्ट हेर्नु त, थर्ड पोइन्टमा के भयो भन्दाखेरि हाम्रो जुन बिडी थियो, दुवै ट्रायंगलमा हेऱ्यो भने बिडी कमन छ कि छैन भन त मलाई? दुवै ट्रायंगलमा कमन भयो नि त, दुवैमा कमन छ नि त, एउटै हो नि त, कमन भयो। दुवै ट्रायंगलमा के भयो त कमन साइड, के त दुवैमा कमन नै छ, कमन साइड। बुझ्नुभयो? हजुर। ल अब यति भएपछि तिमीले यो कुरा पढ्यो होला, याद छ भने हामी अब के लेख्न सक्छौँ, देयरफोर, ध्यान देऊ है, अथवा सेकेन्ड पोइन्ट लेखौँ यसलाई। यति भयो भने हामी सेकेन्ड पोइन्टमा के लेख्न सक्छौँ भन्दाखेरि सेकेन्ड पोइन्टमा देयरफोर ट्रायंगल, ध्यान देऊ त, ट्रायंगल एबिडी, एबिडी इज कंगुरेन्ट के त भन्दाखेरि ट्रायंगल बीसीडी। यसको मिनिङ थाहा छ कि छैन? यसको मिनिङ ध्यान देऊ त नानी, यसको मिनिङ थाहा छ? यसको मिनिङ के हुन्छ? यसको मिनिङ त्यसको शेप अनि साइज सबै सेम हुन्छ भने उसलाई कंगुरेन्ट भन्छ। एकदम सही। ल यस्तै एन्सर दिँदै गरौँ, राम्रो छ। भने तिम्रो के भयो त, यो प्रुफ भयो, कंगुरेन्ट भयो। भने कुन एक्जामले भन त नानी? बाई के त भन्दाखेरि बाई एसएसएसले, बाई एसएस साइड साइड साइडले के त भन्दाखेरि यो ट्रायंगल, दुईटा ट्रायंगल के त भयो भन्दाखेरि कंगुरेन्ट भयो भने बुझ्न सक्छौँ हामी। अब हेर, अब त्यसै गरी एउटा सानो कुरा म लेख्न गइरहेको छु थर्ड नम्बरमा। अब कुनै दुईटा ट्रायंगल कंगुरेन्ट भयो भने त्यसको एरिया के हुन्छ त इक्वल हुन्छ। के हुन्छ त? एरिया अफ, ध्यान दिनु, एरिया अफ ट्रायंगल एबिडी इज इक्वल टु के त भन्दाखेरि एरिया अफ ट्रायंगल बीसीडी। यो भयो। कहाँबाट यसको रिजन कहाँबाट लेख्न सकिन्छ भन्दाखेरि फ्रम स्टेटमेन्ट, के त भन्दाखेरि फ्रम स्टेटमेन्ट, एसटी भनेको स्टेटमेन्ट हो, फ्रम स्टेटमेन्ट टु रिजन के त भन्दाखेरि एरियाज अफ द कंगुरेन्ट ट्रायंगल, एरिया अफ द के त कंगुरेन्ट ट्रायंगल, कंगुरेन्ट ट्रायंगल्स। ल यो त हाम्रो फर्स्ट पोइन्ट हामीले प्रुभ गरिसक्यो। हेर त फर्स्ट पोइन्ट हामीलाई के प्रुभ गर्नु थियो भन्दाखेरि यो पार्ट हामीले
प्रुभ गरिसक्यौ यो पार्ट फर्स्ट पार्ट हामीले प्रुभ गर्यो अब सेकेन्ड पार्ट प्रुभ गर्नु पर्यो सेकेन्ड पार्टमा के लेख्न सक्छु हेर त दुबै साइड इक्वल छ भने सब सिम्पल लजिक छ दुबै साइड इक्वल छ भने यसलाई हामी के लेख्न सक्छौँ भन्दाखेरि ध्यान देऊ है अब हेर दुबै साइड इक्वल छ भने 4 पोइन्टमा के लेख्न मिल्छ हेर ध्यान देऊ त ट्रायंगल ABD प्लस के त भन्दाखेरि ट्रायंगल BCD इज इक्वल टू प्यारेललोग्राम ध्यान देऊ त प्यारेललोग्राम ABCD लेख्न मिल्छ दुवैलाई एड गर्दाखेरि हो यो तिम्रो के भयो त बाई होल एक्जिम लेख्दा हुन्छ है बाई होल एक्जिम भनेको सबैलाई जोड्दाखेरि यति आयो बाई होल एक्जिम अब हेर यति भयो भने फेरि अगाडि बढ्दाखेरि हेर त यहाँबाट यही लाइनमा लेख्दा हुन्छ है ध्यान दिऊ यही लाइनमा मैले एउटा सानो कुरामा एड गर्न गइरहेको छु हेर त यो दुईटा पार्ट भर्खर हामीले पढ्यो यो दुईटा इक्वल छ यो ट्रायंगल र यो ट्रायंगल इक्वल छ भने यसको ठाउँमा अब के लेख्न मिल्छ त ट्रायंगल के त BCD पनि लेख्न मिल्छ प्लस के त ट्रायंगल BCD पनि लेख्न मिल्यो इज इक्वल टू के त भन्दाखेरि प्यारेललोग्राम ABCD यसको रिजन के लेख्न पायो भन्दाखेरि फ्रम स्टेटमेन्ट ध्यान देऊ है फ्रम स्टेटमेन्ट के त भन्दाखेरि 3 सकिन्छ यो भयो भने यो तिम्रो कति आयो त दुईटा भयो 2BCD ट्रायंगल है 2 ट्रायंगल BCD और इज इक्वल टू के त भन्दाखेरि प्यारेललोग्राम ABCD देयरफोर के हामीले के पायो भन्दाखेरि त ट्रायंगल BCD इज इक्वल टू के त हाफ अफ प्यारेललोग्राम ABCD प्रुभड हाम्रो के भयो त प्रुभ चाहिँ भयो यो हामीलाई के गर्नु त प्रुभ गर्नु त्यो एक्जाममा चाहिँ यो आउँदैन तर मस्ट VBI फर नोलेज है यसबाट तिम्रो धेरै क्वेसन चाहिँ सल्भ हुन्छ भने दिमागमा राख्नु रिजनमा चाहिँ त्यही लेख्नुपर्छ सक्यो द्याट्स इट यो चाहिँ बुझिराख्नु है अर्को भनेको एउटा सानो कुरा मैले फर्स्टमै भनिदिएँ हामीले यसरी लेख्यो भने हेर त ध्यान देऊ है मैले ट्रायंगल र यसरी प्यारेललोग्राम लेख्यो भने यसको मिनिङ सिम्पली के हुन्छ त एरिया बुझ्नु पर्यो है यसको मिनिङ के हो त एरिया इक्वल हुन्छ भने ध्यान दिनु एरियाज के त भन्दाखेरि इक्वल ठीक छ एरियाको कुरा गरिदिएको छ मैले अब एरिया लेख्दिनँ डाइरेक्टली म ट्रायंगल लेख्यो भने के बुझ्नु भन्दाखेरि त्यसको एरिया इक्वल होला भने बुझ्न सक्छौँ हामी यो लजिक छ अनि यो लजिक तिम्रो के त भन्दाखेरि फर्स्ट थ्योरम तिम्रो सक्यो अब हामी सेकेन्ड थ्योरमतर्फ जाऊँ है एकदम सबै यो VBI छ ल अब सेकेन्ड थ्योरमले के भन्छ भन्दाखेरि थ्योरम सेकेन्ड ध्यान देऊ है थ्योरम सेकेन्ड थ्योरम 2 ले के भन्दैछ भन्दाखेरि यो पनि एकदमै सजिलो टपिक छ अलिकति ध्यान दिनुपर्ने कुरा मात्र छ सबभन्दा पहिला कुरा हामीलाई के भन्छ भन्दाखेरि प्यारेललोग्राम्स यो चाहिँ तिम्रो स्टेटमेन्ट हो अथवा थ्योरम बुझ्यो प्यारेललोग्राम्स स्ट्यान्डिङ अन the same base and के त भन्दा बेस एन्ड के त भन्दाखेरि between the same parallel lines are equal in area अब ध्यान देऊ है इक्वल इन एरिया हाम्रो यो चाहिँ सेकेन्ड थ्योरम छ अनि अलिकति यो मस्ट VBI पनि भन्न मिल्छ है अलिकति यो VBI पनि छ एक्जाम पोइन्ट अफ भ्यूको लागि यो VBI छ भने भन्न मिलिहाल्छ हामीले ल सबभन्दा पहिला कुरा यसको मिनिङ चाहिँ बुझिराख है सबभन्दा यसको फिगर पहिला बुझौँ मानव एकछिनको लागि के भनेको छ हेर त फिगरमा के भनेको छ यसमा सेम बेस भनेको छ सेम बेस भनेको मानव हामीले एउटा प्यारेललोग्राम बनायौँ एउटा बेस भएको है ध्यान देऊ मानव यो तिम्रो के छ भन्दाखेरि बेस छ बेस के छ भन्दाखेरि B र C छ ध्यान देऊ बेस हामीले B र C बनाइदियो अब मैले के गरेँ यसमा एउटा प्यारेललोग्राम यसरी ड्र गरेँ अनि माथितिर के गरेँ भन्दाखेरि यसो एउटा भर्टिकल लाइन गरिदिएँ ध्यान दियो एकदम सजिलो छ लास्टै बुझ्नुपर्ने कुरा मात्र छ सबभन्दा पहिला कुरा यो एउटा मैले यसरी प्यारेललोग्राम फर्म गरेँ यसरी फर्म गरेँ र अर्को भनेको यहाँनिर एउटा प्यारेललोग्राम यसरी फर्म गरिदिएँ मैले त्यसै गरी अर्को प्यारेललोग्राम मैले के गरेँ भन्दाखेरि यो प्यारेललोग्राम एउटा फर्म गरेँ बुझिराख्नु मात्र बुझ्नुपर्ने कुरा मात्र छ सबभन्दा पहिला ध्यान दिनुभयो भने मानौ तिम्रो यो पार्ट A छ ABC D E F
ल बुझ्नुपर्ने कुरा ध्यान दिऊ है यसमा। मानौ यो लाइन अलिकति अर्को कलरबाट गरिदिउँ। यो लाइन र यो लाइन के छ भन्दाखेरि एक अर्कासँग प्यारलेल छ। त्यसै गरी यो लाइन र यो लाइन के छ भन्दाखेरि एक अर्कासँग प्यारलेल छ र माथि र तलको लाइन चाहिँ एक अर्कासँग के छ भन्दाखेरि प्यारलेल छ भने बुझ्नु पर्यो। अर्को कुरा, मैले यसरी प्यारलेलको साइन दिए भने के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ हाम्रो प्यारलेलोग्राम छ। ल सबभन्दा पहिला कुरा गिभेन, जुन डाटा गिभेन छ त्यो गिभेन चाहिँ हामी लेखौँ र त्यसपछि अगाडि बढ्दा हुन्छ। हेर गिभेन हाम्रो के छ भन्दाखेरि एकदम ध्यान दिऊ है। गिभेन हाम्रो के छ, सबभन्दा पहिला दुईटा प्यारलेलोग्राम हामीसँग छ। टु प्यारलेलोग्राम्स कुन प्यारलेलोग्राम छ हेर त। एउटा एबीसीडी छ, ठिक छ, र अर्को भनेको बीसीईएफ। बुझ्नुभयो? एबीसीडी र अर्को भनेको बीसीईएफ छ। हाम्रो दुईटा प्यारलेलोग्राम छ। आर स्ट्यान्डिङ के त भन्दाखेरि आर स्ट्यान्डिङ, ध्यान दिनु पर्यो, आर स्ट्यान्डिङ अन दी सेम बेस छ। बेस भनेको हाम्रो सेम बेस कुन छ भन्दा भन त, सेम बेस कुन हो? बीसी। हेर त दुवै प्यारलेलोग्राम चाहिँ यो बीसी मा के गरिरहेछ भन्दाखेरि त उभिरहेछ है। ध्यान दिऊ, स्ट्यान्डिङ अन द के त भन्दाखेरि सेम बेस। दुवै ट्रायंगल ध्यान दिऊ भने दुवै ट्रायंगल के छ, बीसी मा चाहिँ उभिरहेछ। अब के भयो, यो त सक्यो। एन्ड के त भन्दाखेरि लाई, ठिक छ, एन्ड लाई बिट्विन दुईटा, बिट्विन द सेम प्यारलल लाइन्स के त भन्दाखेरि एई एन्ड के त भन्दाखेरि बीसी। राम्रोसँग हेर्नुभयो भने हेर हाम्रो बेस यो छ, बीसी कमन बेस भयो र दुईटा प्यारलल लाइन्स छ। यो लाइन्स एई र के छ भन्दाखेरि बीसी को बिचमा छ नि त, त्योभन्दा बाहिर छैन। त्यसको बिचमा के छ भन्दाखेरि त दुईटा प्यारलेलोग्राम के भइरहेछ, स्ट्यान्डिङ भइरहेछ र दुईटा प्यारलेलोग्रामको हाम्रो के त रिलेसन चाहिँ निकाल्नु पर्यो। बुझ्नुभयो यति लाइन? हजुर। अब हेर यति भएपछि अब हामी के गर्छौँ भन्दाखेरि हामीले प्रुफ गर्नुपर्ने के हो, टु प्रुभ जे छ ल्याङ्ग्वेज त्यही लेख्ने। क्वेसनमा के भन्छ कि दुवैको एरिया चाहिँ इक्वल आउँछ भने के लेख्न सकिन्छ भन्दाखेरि एरिया अफ, म अब सर्टकट यसरी लेख्छु है, ध्यान दिनु। एरिया अफ के त भन्दाखेरि प्यारलेलोग्राम, मैले यसरी प्यारलेलोग्राम लेखेँ, एबीसीडी इज इक्वल टु एरिया अफ के त भन्दाखेरि प्यारलेलोग्राम, एरिया अफ प्यारलेलोग्राम भन्दाखेरि बीसीईएफ। बुझ्नुभयो? हामीलाई यो चाहिँ प्रुभ गर्नुपर्ने छ। ल प्रुफतर्फ लागौँ हामी है। क्वेसन चाहिँ सबै सारिहाल्यो, जे लेखाइरहेको छु। अब प्रुफतर्फ लागौँ सजिलो तरिकाबाट। हेर प्रुफ कसरी गर्ने भन्दाखेरि यो भिभिआई क्वेसन चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसन छ, ध्यान दिनु। यस्तो भयो। अब यसबाट म अगाडि बढेँ। अगाडि बढ्दाखेरि ध्यान दिऊ है। यति भएपछि अब म अगाडि बढ्दाखेरि के पायो भन्दाखेरि सबभन्दा पहिला त्यही लजिक अहिले भनेको थिएँ, स्टेटमेन्ट र के त रिजन सबैमा त्यसरी नै लेख्ने हो। स्टेटमेन्ट्स एन्ड के त भन्दाखेरि रिजन्स। यो साइडमा चाहिँ रिजन्स। हेर रिजन्स। ल सबभन्दा पहिला टेबल बनाउनु पर्यो भन्दाखेरि हामी के गर्छौँ, एउटा भर्टिकल लाइन यसरी हामी ड्र गरिदिन्छौँ। सबभन्दा पहिला कुरा भर्टिकल लाइन ड्र गरेँ। यो साइड राइट साइड चाहिँ, लेफ्ट साइड चाहिँ स्टेटमेन्ट, राइट साइड चाहिँ रिजन। ल फर्स्टमा सेम लजिक, केही दिमागै लगाउनु पर्दैन, ध्यान दिऊ है। इन ट्रायंगल के त भन्दाखेरि एबीएफ एन्ड के त भन्दाखेरि एन्ड ट्रायंगल हाम्रो के छ भन्दाखेरि डिसिई। ध्यान दिऊ है, यो ट्रायंगल लिइरहेको छु मैले। एउटा एबीएफ लिएर अर्को भनेको डिसिई। यो ट्रायंगल एबीएफ यो ट्रायंगल मैले लिए, यो ट्रायंगल र यो ट्रायंगल लिए, डिसिई लिए। अब दुवैमा चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा हेर। फर्स्टमा हेर है, ध्यान दिऊ। फर्स्टमा हेर त राम्रोसँग, यो दुईटा लाइन प्यारलल छ भने यो एंगल इज इक्वल टु सबभन्दा पहिला बीएएफ के त भन्दाखेरि यो एंगल। ध्यान दिऊ है, यो एंगल इज इक्वल टु यो एंगल हुन्छ सीडीई, कोरस्पोन्डिङ एंगल प्यारलल लाइन्सको। दुईटा प्यारलल लाइन्स छ भने यसमा यो एंगल इज इक्वल टु यो एंगल हुन्छ, यो एंगल इज इक्वल टु यो एंगल हुन्छ प्यारलल लाइन्समा। पढ्नुभयो 9 क्लासमा, बुझ्नुभयो? हजुर। ल
यो भयो। त्यसै गरी अर्को भनेको एएफबी, त्यसै गरी यो एङ्गल ध्यान देऊ है, यो एङ्गल इज इक्वल टु के त भन्दाखेरि यो एङ्गल, सेम लजिक के त कोरस्पोन्डिङ एङ्गल नै हुन्छ भने बुझ्न सक्छौ। र लास्टमा चाहिँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि बिएफ, यो लाइन हेर, बिएफ, यो बिएफ लाइन, यो लाइन र यो लाइन के हुन्छ त इक्वल हुन्छ, बिकज द अपोजिट साइड्स अफ के त भन्दाखेरि प्यारेलेलोग्राम। भने फर्स्ट हामी के लेख्छौँ भन्दाखेरि फर्स्ट पोइन्ट हामी के लेख्छौँ, आई नम्बरमा दिएर एङ्गल, ध्यान देऊ है, एङ्गल बिएएफ इज इक्वल टु के त भन्दाखेरि एङ्गल सिडिई। रिजनमा के लेख्ने भन्दाखेरि फर्स्टमा यो 1 नम्बरको छ, रिजनमा के लेख्ने भन्दाखेरि कोरस्पोन्डिङ एङ्गल्स, बिङ के त भन्दाखेरि कुन प्यारलल छ हामीसँग, सेम यही लेख्ने, एबी प्यारलल के त भन्दाखेरि डिसी। त्यसै गरी सेकेन्ड पोइन्टमा अर्को एङ्गल मैले भनेको थिएँ, कुन एङ्गल भन्दाखेरि एङ्गल ए, ध्यान देऊ, एङ्गल एएफबी, फिगर हेर है, एएफबी इज इक्वल टु के त एङ्गल डिइसी। ठिक छ, यो एङ्गल भयो, एबाट भयो, यो पनि के भयो त एबाट भयो। अनि यो सेकेन्ड पोइन्ट के भयो भन्दाखेरि सेम लजिक, कोरस्पोन्डिङ एङ्गल्स बिङ के त भन्दाखेरि कुन प्यारल लाइन छ हाम्रो, बिङ एफबी प्यारलल के त भन्दाखेरि इसी, एफबी प्यारलल इसी, ध्यान देऊ है, एफबी प्यारलल इसी हाम्रो एबाट आयो। थर्ड पोइन्ट हामीले के भनेको थियो भन्दाखेरि साइडको कुरा गरेको थियो, साइड कुन त भन्दाखेरि बिएफ इज इक्वल टु सिई। अनि यो तिम्रो के भयो त साइड्स भयो। भने यो के भयो त हाम्रो थर्ड पोइन्टमा के लेख्न पायो भन्दाखेरि त the opposite sides of parallelogram के त भन्दाखेरि BCEF, यो चाहिँ ध्यान दिनुपर्ने कुरा छ। अब हेर, हामीले यो ट्रायङ्गललाई तीनटा कुराबाट के गर्यो भन्दाखेरि एङ्गल एसबाट हामीले प्रुभ गर्यो। भने सेकेन्ड पोइन्टमा अब के लेख्नु पर्यो मिल्यो भन्दाखेरि सेकेन्ड पोइन्टमा देयरफोर, ध्यान देऊ है, देयरफोर ट्रायङ्गल के त भन्दाखेरि एबिएफ इज कङ्गुरेन्ट के त भन्दाखेरि ट्रायङ्गल डिसिई। रिजनमा त्यही सेकेन्ड पोइन्टमा बाई के त भन्दाखेरि एङ्गल एस के त भन्दाखेरि एक्जम। योबाट हामीले के गर्यो त यो दुईटा ट्रायङ्गललाई हामीले कङ्गुरेन्ट चाहिँ प्रुभ गर्न सक्यौँ। अब हेर, यति भयो भने अब सेकेन्ड थर्ड पोइन्टमा जाउँ। थर्ड पोइन्टमा अब के लेख्न पायो भन्दाखेरि त एरिया अफ ट्रायङ्गल के त भन्दाखेरि एबिएफ इज इक्वल टु के त भन्दाखेरि एरिया अफ ट्रायङ्गल डिसिई। रिजनमा पहिला जस्तै रिजन के भयो भन्दाखेरि त फ्रम स्टेटमेन्ट टु एरियाज अफ द के त भन्दाखेरि कङ्गुरेन्ट ट्रायङ्गल्स, एरिया अफ दिज कङ्गुरेन्ट ट्रायङ्गल्स, यो चाहिँ प्रुभ गर्नु पर्यो। अब हेर, यति भएपछि कङ्गुरेन्ट ट्रायङ्गल्स भने अब सिम्पल लजिक चाहिँ ध्यान देऊ है। मैले के गरेँ भन्दाखेरि बुझ्नुपर्ने कुरा हेर त, यो ट्रायङ्गल तिम्रो इक्वल आएको छ है, यो ट्रायङ्गल तिम्रो इक्वल आएको छ भने यो ट्रायङ्गल यो पार्ट तिम्रो इक्वल आयो, यो पार्ट इज इक्वल टु के त भन्दाखेरि यो पार्ट इक्वल आयो भने मैले यो पार्टमा यो एड गरिदिएँ, त्यसै गरी यो साइडमा पनि मैले यो ट्रेपिजियम एड गरिदिएँ के त बिएफडिसी। ध्यान देऊ है। अब यसमा म फोर्थ पोइन्टमा लेख्न गइरहेको छु। फोर्थ पोइन्टमा चाहिँ तिम्रो के भइदिन्छ भन्दाखेरि फिगरबाट हेर है, फोर्थ पोइन्टमा चाहिँ तिमी के लेख्न सक्छौ भन्दाखेरि त एरिया अफ अ ट्रायङ्गल। अब एरिया चाहिँ नलेख्नु, ट्रायङ्गल भनेको एरिया नै बुझ्नु अहिलेको लागि। अब एबिएफमा मैले ध्यान देऊ त, एबिएफमा मैले प्लस के गरिदिएँ त ट्रेपिजियम एड गरिदिएँ। ट्रेपिजियम कुन ट्रेपिजियम भन्दाखेरि एकदम ध्यान दिनु पर्यो, ट्रेपिजियम बिएफडिई इज इक्वल टु ट्रायङ्गल डिसिई प्लस के त भन्दाखेरि ट्रेपिजियम
बी दुवै साइडमा हेर त इक्वली एड गरेर छु, गर्न मिल्छ कि मिल्दैन भन त? बुझ्नुभयो? गर्न मिल्छ यसरी? दुवै साइडमा सेम ट्रायंगल हेर त, दुवै कुरा सेम मैले एड गरिदिएँ, मिल्छ? मिल्छ। ल हेर, अब तिम्रो के भयो, यसको रिजन के लेख्न पायो भन्दाखेरि सिम्पली बुझ्दाखेरि एडिङ, रिजनमा चाहिँ यो लेख्ने एडिङ द इक्वल ट्रेपिजियम, हेर एडिङ इक्वल के त भन्दाखेरि ट्रेपिजियम फ्रम अथवा अन बोथ साइड, अन के त भन्दाखेरि बोथ साइड, दुवै साइडमा इक्वल ट्रेपिजियम मैले एड गरिदिएँ अन बोथ साइड्स। ल यति भयो भने अब हेर त, यो दुइटै मिल्यो भने, यो दुइटैलाई मिलायो भने हाम्रो के बनाउँछ भन्दाखेरि, यो दुइटालाई एड गर्यो भन्दाखेरि, ध्यान देऊ है, बुझ्नुपर्ने कुरा छ, यो दुइटैलाई मैले एड गर्यो भने के दिन्छ भन्दाखेरि हामीलाई यहाँबाट इज इक्वल देयरफोर के दिन्छ भन्दाखेरि 5 नम्बरमा है, 5 नम्बरमा देयरफोर प्यारलेलोग्राम के त भन्दाखेरि ABCD इज इक्वल टु के त भन्दाखेरि प्यारलेलोग्राम BCEF हामीलाई दियो। अनि यो यसको रिजन के लेख्ने भन्दाखेरि फ्रम स्टेटमेन्ट 4 भयो, ठिक छ, बाई होल पार्ट एक्जिम एड गरिदिएको छु, हाम्रो थ्योरम चाहिँ प्रुभ हुने भयो। बुझ्नुभयो? हजुर। ल सक्यो। त्यसै गरी यसबाट लजिक सिकाइदिन्छु, ध्यान देऊ है। यो लजिक के भयो भन्दाखेरि हामीले के पढ्यो भन्दाखेरि दुईटा प्यारेलेलोग्राम सेम बेसमा छ र बिट्विन सेम प्यारल लाइन छ भने उसको एरिया इक्वल हुन्छ भने यो लाइन पनि याद राख है। यसबाट सानो नोट्स जस्तो लेखाइदिरहेको छु, एकदम हिट राम्रोसँग बुझ्नुपर्ने कुरा छ। नोटमा के लेख्यो भन्दाखेरि एकदम सजिलो तरिकाबाट नोट्समा कि फर्स्ट हामीले के पढ्यो भन्दाखेरि त एरिया अफ, ध्यान देऊ, एरिया अफ अ प्यारेलेलोग्राम यहीले पढेको छु, यो चाहिँ अब लाइन यादै राख्नु। प्यारेलेलोग्राम अन द इक्वल बेसेस एन्ड बिट्विन the same parallel lines between the same parallel lines के त भन्दाखेरि आर इक्वल, यो तिम्रो फर्स्ट पोइन्ट भयो, यो तिम्रो प्यारेलोग्रामको लागि थियो। त्यसै गरी सेकेन्डमा के हुन्छ भन्दाखेरि रिजन मात्र लेख्नु, केही पनि पर्दैन। अर्को हामी के बुझ्न सक्छौँ भन्दाखेरि दि एरिया अफ, ध्यान देऊ, दि एरिया अफ अ प्यारेलेलोग्राम is equal to the area of स्क्वायर पनि छ सेम बेसमा भने त्यसकोसँग पनि इक्वल हुन्छ। फिगर पनि सिकाइदिन्छु। एरिया अफ अ स्क्वायर अन द सेम बेस, अन द सेम अथवा इक्वल बेस, सेम अथवा के त भन्दाखेरि इक्वल बेस छ भने एन्ड के त भन्दाखेरि एन्ड बिट्विन, यसको प्रुफ चाहिँ पर्दैन, कन्सेप्ट मात्र बुझिराख। बिट्विन दि सेम प्यारलल लाइन्स, यो भन्न के खोज्यो भन्दाखेरि ध्यान दियो, यसको फिगर मात्र बुझ है, यसको अरू केही पनि पर्दैन, फिगर मात्र बुझ्नुपर्छ। के भन्न खोज्यो भन्दाखेरि मानौ यो तिम्रो बेस सेमै छ, ठिक छ, बेस छ, मानौ एकछिनको लागि यो एउटा प्यारेलोग्राम मैले यसरी बनाइदिएँ, ध्यान दिनु पर्यो भने यो मैले एउटा प्यारेलोग्राम बनाएँ। अब हेर है, ध्यान दिनु, यहाँबाट मैले के गरेँ भन्दाखेरि एउटा मैले यहाँबाट स्क्वायर बनाएको छु, स्क्वायर त बनेन, अलिकति फिगर अलिकति सानो गर्नु पर्यो फिगरलाई। हेर, सबभन्दा पहिला के गर्ने, एउटा स्क्वायर बनाइदिउँ हामी। सबभन्दा पहिला कुरा एउटा स्क्वायर यसरी मैले बनाएँ। हेर, यो एउटा स्क्वायर बनाउन गइरहेको छु म, यहाँ एउटा मैले स्क्वायर यसरी बनाएँ, स्क्वायर भयो। त्यसै गरी अलिकति यसलाई मैले के गरेँ, अगाडि प्रोड्युस गरिदिएँ र यहाँबाट एउटा मैले के गरेँ त प्यारेलेलोग्राम पनि यसरी बनाइदिएँ। ध्यान देऊ है, यो एउटा के हो त प्यारेलेलोग्राम पनि, फिगर मात्र बुझ्नुको पर्ने मात्र छ, अरू के भनेर। मानव एकछिनको लागि यो तिम्रो ए छ, यो तिम्रो बी छ,
यो तिम्रो सी डी र के छ भन्दाखेरि ई रहेको छ। बुझ्नुपर्ने कुरा यो छ है, ध्यान दिनु। यस्तो छ भने यो फिगर भयो। यसबाट हामीले के पायो भन्दाखेरि यो तिम्रो प्यारेललोग्राम छ, यो पार्ट तिम्रो प्यारेललोग्राम रहेको छ, र यो तिम्रो के छ भन्दाखेरि स्क्वायर, स्क्वायरको इन्टर एङ्गल कति हुन्छ त 90 डिग्री। त्यसबाट हामीले के पायो भन्दाखेरि ध्यान दिनु है, अहिले स्क्वायरको फिगर, स्क्वायर स्क्वायर कुन छ हामीसँग त बीसीडी, बीसीडी इज इक्वल टु के त भन्दाखेरि प्यारेललोग्राम एबीसी हुन्छ भने बुझ्न सक्छौ। त्यसै गरी अर्को पनि यसको अर्को तरिकाबाट फिगर बुझौँ हामी। फिगर अर्को के बुझ्न सकिन्छ भन्दाखेरि हेर त, यस्तो पनि फिगर यसको हुन सकिन्छ। यो एउटा स्क्वायर भयो मानौँ है, यो के भयो भन्दाखेरि एउटा स्क्वायर यसरी मैले बनाइदिएँ। फर्स्ट अफ अल यो मैले एउटा स्क्वायर बनाएँ, ध्यान दो है, यो मैले एउटा के गरेँ स्क्वायर यसरी बनाइदिएँ। अब हेर, एउटा स्क्वायर बनाएँ यसरी, र त्यसै गरी अर्को मैले के गरिदिएँ भन्दाखेरि यो एउटा स्क्वायर छ भने यसले अगाडि अलिकति प्रोड्युस गरिदिएँ मैले, यसरी अगाडिसम्म यसरी प्रोड्युस गरिदिएँ। अनि मैले के गरेँ भन्दाखेरि एउटा प्यारेललोग्राम पनि यसरी बनाएँ मैले, यसमा यसरी कनेक्ट गरिदिएँ मैले। ल त्यसै गरी अर्को पनि प्यारेललोग्राम यसरी बनाएँ सेम मेथडबाट। यहाँबाट के गर्यो भन्दाखेरि यहाँसम्म एउटा प्यारेललोग्राम यसरी कनेक्ट गरिदिएँ मैले। मानव एकछिनको लागि यो तिम्रो के छ भन्दाखेरि ए छ, यो तिम्रो बी छ, सी छ, डी, ई र यो के छ भन्दाखेरि एफ छ भने यसमा चाहिँ तिम्रो प्यारेललोग्राम कुन छ हेर ध्यान दिनु त अलिकति। यो तिम्रो के भयो त प्यारेललोग्राम भयो, सबभन्दा पहिला बुझ्नुपर्ने कुरा। यो प्यारेललोग्राम भयो र यो के भयो त 90 डिग्री लेख्दाखेरि यो तिम्रो स्क्वायर भयो। भने यसबाट हामीले के पायो भन्दाखेरि स्क्वायर, ध्यान दिऊ है, फिगर चाहिँ बुझिराख। स्क्वायर स्क्वायर के त भन्दाखेरि एबीसीएफ इज इक्वल टु के त भन्दाखेरि प्यारेललोग्राम कुन छ भन्दाखेरि हाम्रो बीसीडीई। यसको के हुन्छ त एरिया इक्वल हुन्छ, किनभने बेस यसको सेमै छ। ध्यान दिनुभयो भने बेस सेम छ र बिट्विन के त सेम प्यारल लाइन्स, बिट्विन के त भन्दाखेरि सेम प्यारल लाइन्स पनि छ। यो के भयो त भन्दाखेरि स्क्वायर र प्यारेललोग्रामको एरिया पनि यो केसमा के हुन्छ त सेमै हुन्छ। फिगर चाहिँ फरक फरक छ, हेर त फिगर फरक फरक बनाइदिएको छु, तर कन्सेप्ट के छ भन्दाखेरि सेमै कन्सेप्ट छ भने बुझ्न सक्छौ। बुझ्नुभयो? ल त्यस पछाडि अर्को थ्योरमतर्फ जाउँ हामी है। थर्ड थ्योरम बुझ्नुपर्ने मात्र थियो है। अब हेर अर्को थ्योरम चाहिँ थर्ड छ, थ्योरम थर्ड। यो पनि एकदम सजिलो छ एन्ड दिस इज द मस्ट भिभिआई। इक्जाममा आउने चान्स यसको सबभन्दा बढी हुन्छ, ध्यान दिनु है। मस्ट भिभिआई, मस्ट भिभिआई इक्जाममा आइरहेको हुन्छ है। एससीमा इक्जाममा धेरैचोटि आइसकेको क्वेसन हो, इक्जाममा आउने क्वेसन यही छ। अब सबभन्दा पहिला थ्योरम चाहिँ हामी लेखौँ है। थ्योरमको नाम के छ भन्दाखेरि ध्यान दिनु, एकदम सजिलो छ। थ्योरमले के भन्न खोज्या भन्दाखेरि दि एरिया अफ के त भन्दाखेरि अफ अ ट्रायंगल इज इक्वल टु के भनेको छ भन्दाखेरि 1/2, ध्यान दिऊ है, 1/2 अफ द अथवा अफ अ प्यारेललोग्राम, 1/2 अफ द एरिया अफ अ प्यारेललोग्राम, अफ अ प्यारेललोग्राम on the same base, on the के त भन्दाखेरि same base and between the same parallel lines। अब स्कुलमा पढाइ भइसक्यो होला। ल यसको मिनिङ भन त मलाई के होला, अलिकति मिनिङ भनिदिनु त। सेम प्यारलल लाइन्स, मलाई भन त यसको मिनिङ के होला छिट्टो। भन केही पनि फरक पर्दैन, गल्ती पनि भन। एउटा ट्रायंगलको, हजुर भन। ट्रायंगल हुन्छ नि, हजुर त्यसको इक्वल टु 1/2 एउटा प्यारेललोग्राम हुन्छ त्यसको सेम बेसमा। ठिक छ, एकदम सही। र बिट्विन के त सेम प्यारलल लाइन्समा। भने यसको फिगर हाम्रो कस्तो भइदिन्छ हेर त, एकदम सजिलो फिगर बनाइदिन्छु, गाह्रो फिगर बनाउँदिन।
हेर त सबभन्दा पहिला कुरा मानौँ यो तिम्रो के भयो त सेम बेस भयो एकछिनको लागि। त्यसै गरी माथि मैले के गरेँ भन्दाखेरि सेम प्यारल लाइन्स बनाएँ है। यो तिम्रो के भयो त एकछिनको लागि यसरी मैले एउटा प्यारल लाइन्स यसरी बनाइदिएँ। अब सबभन्दा पहिला बुझ्नु फिगर यसरी बनाउनु है। हेर सबभन्दा पहिला के भनेको छ सेम बेस भनेको यो बेस भयो अनि बिट्विन के त सेम प्यारल लाइन्स यसरी मैले बनाइदिएँ। अब के गर्ने एउटा यहाँ प्यारेलेलोग्राम फर्म गर्ने सबभन्दा पहिला कुरा यो तिम्रो के भयो त एउटा प्यारेलेलोग्राम छ भने बुझ्न सक्छौँ हामी। यो प्यारेलेलोग्राम छ यो पनि के भयो त यहाँसँग कनेक्टेड हुन्छ। यो पार्ट अलिकति यो ल यो के भयो त एउटा प्यारेलेलोग्राम मैले फर्म गराएँ। ध्यान दिऊ है यो तिम्रो के भयो त एउटा प्यारेलेलोग्राम फर्म गराएँ। यो प्यारेलेलोग्रामको नाम के हो भन्दाखेरि जस्ट एज्युम गर्छौँ हामीले एबिसिडी एबिसिडी एकदम सजिलो छ है। अब तिमीले पढिसकेका छौ त्यही रिपिट मात्र भइरहेछ अलि बुझ्नु पर्यो मात्र। अब के गर्नु छ भन्दाखेरि सेम बेस भनेको बीसीमा के त बीसीमा हुने एउटा के गर्ने बेस सेमै छ त्यसमा एउटा ट्रायंगल बनाउने। मानौ हाम्रो ट्रायंगल यो छ जस्ट एज्युम गरौँ हाम्रो ट्रायंगल के छ भन्दाखेरि यो रहेको छ भने बुझ्न सक्छौ। अब ध्यान दिऊ एउटा यो ट्रायंगल छ हाम्रो यो हाम्रो के हो त ट्रायंगल हो। ल यति भएपछि एउटा सानो लजिक ध्यान देऊ है। एउटा सानो लजिक के गर्ने भन्दाखेरि हाम्रो यति भयो सबभन्दा पहिला जे गिभेन छ जस्तै एबिसिडी अनि मैले यसलाई के मानिदिएँ त एकछिनको लागि ई मानिदिएँ। ठिक छ अब के गर्ने सबभन्दा पहिला हाम्रो गिभेन छ गिभेन डाटाहरू लेख्ने सिम्पल लजिक है। जे लेखेको छु गिभेन डाटामा के लेख्ने भन्दाखेरि हाम्रो सबभन्दा पहिला ट्रायंगल छ। ट्रायंगल के छ भन्दाखेरि ट्रायंगल EBC एन्ड प्यारेलेलोग्राम एन्ड के त भन्दाखेरि प्यारेलेलोग्राम। ध्यान दिऊ है प्यारेलेलोग्राम ABCD के त आर अन दी सेम बेस ध्यान दिनु है सेम बेस एन्ड लाई इन बिट्विन हेर बेस भनेको हाम्रो कुन हो भन्दाखेरि त बीसी यहाँ लेख्नु पर्यो बेस भनेको बीसी छ एन्ड लाई इन बिट्विन के त भन्दाखेरि सेम प्यारलल्स बिट्विन दी सेम प्यारलल्स लाइन भने सिम्पल लाइन कुन छ भन्दाखेरि हाम्रो बीसी अथवा ईडी के त भन्दाखेरि एन्ड के त भन्दाखेरि बीसी यसरी लेख्न मिल्छ। यति भयो भने सानो काम गर्नु है यसमा हामीलाई कन्स्ट्रक्सन पनि गर्नुपर्छ। सबभन्दा पहिला हामीले प्रुफ के गर्नुपर्ने त्यो ध्यान दिउँ। हामीलाई प्रुफ गर्नुपर्ने छ टु प्रुफ सिम्पल लजिक जे छ क्वेसनमा त्यही हामीलाई प्रुफ के गर्नुपर्ने हो त एरिया अफ ट्रायंगल EBC इज इक्वल टु हाफ अफ एरिया अफ प्यारेलेलोग्राम के त भन्दाखेरि BABCD यो हामीलाई प्रुफ गर्नुपर्ने हो। यसमा सबभन्दा पहिला के गर्ने त एउटा कन्स्ट्रक्सन गरिदिने यसमा गर्नुपर्छ अनि मस्ट VBI क्वेसन भनिदिए है। इक्जाममा तिम्रो आउने चान्सेसको सबभन्दा बढी र इन्टर्नल इक्जाममा पनि यही क्वेसन आउँछ 100%। ल अब यो आयो भने अब सबभन्दा पहिला के गर्ने एउटा कन्स्ट्रक्सन गर्ने। कन्स्ट्रक्सन के गर्ने भन्दाखेरि योसँग प्यारलल भएको है योसँग प्यारलल भएको एउटा लाइन यसरी ड्र गरिदिने। योसँग प्यारलल भएको एउटा लाइन मैले यहाँनिर यसरी ड्र गर्दै गएर योसँग प्यारलल भएको मैले एउटा लाइन के गरेँ त ड्र गरेँ। ठिक छ अनि यो पोइन्टलाई मैले एफ मानिदिएँ यो पोइन्टलाई मैले एफ मानिदिएँ। सो हेर लाइनमा के लेख्न सक्छौँ हामी यहाँनिर ड्रो के त भन्दाखेरि ड्रो CF प्यारलल टु BE प्यारलल टु BE ठिक छ टु मिट ध्यान दिऊ टु मिट PD ठिक छ सरी टु मिट के त भन्दाखेरि DE टु मिट के त भन्दाखेरि PD नलेखौँ DE लेखौँ टु मिट के त DE एट कुन पोइन्टमा त भन्दाखेरि F पोइन्टमा। ठिक छ यो मैले ल्याङ्ग्वेज लेखिदिएँ ड्रो CF प्यारलल टु BE टु मिट के त DE एट के त F भयो भने बुझ्न सक्छौ। बुझ्नुभयो यो लाइन बुझेको बुझेनौ
यो लाइन चाहिँ हजुर बुझ्यो ल हेर अब यस पछाडि के गर्ने सेम तै पहिला जस्तै लजिक भनेको के गर्ने बुझेँ। अब ल अब लाइन के गर्ने प्रुफ गर्दाखेरि सिम्पल के गर्ने त एक साइडमा स्टेटमेन्ट एक साइडमा रिजन भने यहाँ के गर्ने त स्टेटमेन्ट लेखे स्टेटमेन्ट्स र अर्को साइडमा के लेख्ने भन्दाखेरि रिजन्स अब हेर सिम्पल लजिक त्यही एउटा भर्टिकल लाइन यसरी ड्र गर्ने एउटा टेबल बनाउने सक्यो काम फर्स्ट पोइन्टमा के लेख भन्दाखेरि फर्स्ट पोइन्ट हेर यो 4 पोइन्ट पनि प्रुभ हुन्छ फर्स्ट पोइन्ट हाम्रो के भयो भन्दाखेरि फिगरबाट हेर्नुभयो भने हाम्रो EBCF के त भन्दाखेरि EBCF इज अ प्यारलेलोग्राम अब त्यो हाम्रो प्यारलेलोग्राम भइदियो EBCF इज अ के त भन्दाखेरि प्यारलेलोग्राम हेर EBCF इज अ के त भन्दाखेरि प्यारलेलोग्राम भयो यहाँबाट यो डबल एरो चाहिँ बुझिराख्नु पर्यो यसको डबल एरो चाहिँ योसँग भने किन होला भन्दाखेरि सिम्पली के हो त फर्स्ट रिजन लेख्नु पर्यो भन्दाखेरि बिङ के त भन्दाखेरि बिङ कुन लाइन भन्दाखेरि ध्यान देऊ त सबभन्दा पहिला EF के त भन्दाखेरि EF बिङ के त भन्दाखेरि EF प्यारलल के त भन्दाखेरि BC बाई गिभेन छ हाम्रो एन्ड अर्को भने कुन हामीले भर्खर निकाल्यो त BE प्यारलल के त CF बाई के त कन्स्ट्रक्सन भने दुवै साइड अपोजिट साइड चाहिँ हाम्रो प्यारलल छ भने कुनै पनि फिगरको भने त्यो फिगर चाहिँ के हुन्छ त प्यारलेलोग्राम हुन्छ भने हामी भन्न सक्छौँ त यो तिम्रो के भयो त फर्स्ट रिजन भयो अब त्यसै गरी सबभन्दा पहिला कुरा हेरेर ध्यान दिनुपर्ने कुरा सबभन्दा पहिला कुरा यो राम्रोसँग फिगर हेर्नुभयो भने हेर त प्यारलेलोग्राम EBCF मा ध्यान देऊ है प्यारलेलोग्राम EBCF मा E र EC चाहिँ डायगोनल छ कि छैन भन त मलाई प्यारलेलोग्राम EBCF मा हेर ध्यान देऊ है प्यारलेलोग्राम EBCF मा यो प्यारलेलोग्राममा तिम्रो के छ भन्दाखेरि यो प्यारलेलोग्राममा यो तिम्रो के छ भन्दाखेरि त डायगोनल छ यो के छ भन्दाखेरि त डायगोनल छ ध्यान दिनु है डायगोनल त्यही भएर मैले फर्स्ट थ्योरम पढाएको थिएँ यो तिम्रो डायगोनल भयो भने हामी के लेख्न सक्यो हेर त ध्यान दिउ त अब एउटा सानो म सेकेन्ड पोइन्ट लेख्न गइरहेको छु सेकेन्ड पोइन्टमा हामी के लेख्न सक्छु भन्दाखेरि त ट्रायंगल ध्यान दिउ ट्रायंगल के त भन्दाखेरि यहाँबाट ट्रायंगल EBC ट्रायंगल के त भन्दाखेरि EBC इज इक्वल टु ध्यान दिउ EBC इज इक्वल टु हाफ अफ के त भन्दाखेरि प्यारलेलोग्राम EBCF लेख्न मिल्छ यो लाइन लेख्न मिल्छ कि मिल्दैन मिल्छ रिजन के होला भन्दाखेरि फर्स्ट थ्योरम हाम्रो के थियो भन्दाखेरि त ठीक छ डायगोनल के थियो त भन्दाखेरि डायगोनल हामी के लेख्न सक्छौँ भन्दाखेरि हेर त डायगोनल डायगोनल के भन्दाखेरि EC बाइसेक्ट्स के त भन्दाखेरि प्यारलेलोग्राम EBCF सक्यो यति भयो बाइसेक्ट द प्यारलेलोग्राम के त EBCF सजिलो ल्याङ्ग्वेज लेख्दिए ठुलो लेख्नु पर्दैन अब म थर्ड पोइन्टमा गएँ हेर है थर्ड पोइन्टमा हाम्रो के हुन्छ भन्दाखेरि प्यारलेलोग्राम ध्यान देऊ त प्यारलेलोग्राम EBCF इज इक्वल टु प्यारलेलोग्राम ABCD हुन्छ कि हुँदैन भन त मलाई यो मलाई भनिदेऊ प्यारलेलोग्राम EBCF इज इक्वल टु प्यारलेलोग्राम ABCD हुन्छ कि हुँदैन भन त मलाई रिजनमा ध्यान देऊ अब बुझ्न थाल्छौ प्यारलेलोग्राम्स अन दी सेम बेस के त सेम बेसमा BC मा छ अन दी सेम बेस एन्ड के त भन्दाखेरि बिट्विन द सेम प्यारलल लाइन्स एन्ड बिट्विन दी सेम प्यारलल लाइन्स हाम्रो सेम बेस भनेको BC रहेको छ र प्यारलल लाइन्स भनेको हाम्रो के हो भन्दाखेरि त AB के त भन्दाखेरि C ED एन्ड के त भन्दाखेरि BC बुझ्नुभयो ED र BC
सक्यो हजुर यो भयो। अब हेर त सानो ध्यान देऊ है, पोइन्ट एकदम सजिलो पोइन्ट छ। हेर त यो ट्रायङ्गल जुन छ हाम्रो, हेर कति सजिलो छ यो ट्रायङ्गल। बुझ्नु पर्ने पुरै घोक्ने काम नगर्नु कहिले पनि। यो ट्रायङ्गल चाहिँ यसको हाफ छ, त्यसै गरी यो ट्रायङ्गल चाहिँ योसँग इक्वल छ भने सिम्पली के हुन्छ त, यसमा चाहिँ रिलेसन आउँछ कि आउँदैन भन त। अब कुरा बुझिरहेको छौ? हेर त मैले के आउँछ भने, आउँछ भने हाम्रो फोर्थ पोइन्ट के भइदियो भन्दाखेरि, फोर्थ पोइन्ट हाम्रो ट्रायङ्गल के त भन्दाखेरि इबिसी इज इक्वल टु हाफ अफ के त भन्दाखेरि प्यारलेलोग्राम एबिसिडी। हामीलाई यही चाहिँ प्रुभ गर्नुपर्ने थियो भन्ने रिजनमा के लेख्ने सक्यो। फ्रम के त भन्दाखेरि फ्रम स्टेटमेन्ट 2 एन्ड के त भन्दाखेरि 3, 2 एन्ड 3 कुन एक्जिम लगायो भन्दाखेरि सब्स्टिट्युसन एक्जिम, सब्स्टिट्युसन एक्जिम। सक्यो। दिस इज आवर के त भन्दाखेरि प्रुफ। यसको चाहिँ प्रुभड भयो। अनि यो मस्ट भिबिआई क्वेसन छ है, फेरि भनिदिए इक्जामको लागि मस्ट भिबिआई क्वेसन रहेको छ। यो चाहिँ बुझिराख्नु, अरू केही पनि बुझ्नु पर्दैन। ड्याड सिट सक्यो। यति भयो भने पुगिहाल्छ हामीलाई, अरू केही पनि बुझ्नै पर्दैन हामीलाई। यो चाहिँ ध्यान दिनु। बुझ्नुभयो? ल यति भएपछि अब हामी चाहिँ अर्को क्वेसनतर्फ लागौँ है। ध्यान दिउँ, सजिलो क्वेसनतर्फ लागौँ हामी। सबभन्दा पहिला फेरि एउटा सानो नोट्स लेखिराख, यो पनि बुझ्नुपर्ने कुरा छ। के छ भन्दाखेरि सबभन्दा पहिला कुरा नोटमा हेर, हामीले भर्खर के प्रुभ गर्यो भन्दाखेरि फर्स्टमा यो पनि बुझिराख है, सजिलो कुराहरू लेखिरहेको छु म। द एरिया अफ ट्रायङ्गल, द एरिया अफ के त भन्दाखेरि ट्रायङ्गल इज, यो सबै काम लाग्छ है, इज इक्वल टु 1 half of the area of a parallelogram on the के त भन्दाखेरि भर्खर पढेको कुरा, on the इक्वल बेस अथवा सेम बेस, इक्वल बेस अथवा के त सेम बेसेज एन्ड के त भन्दाखेरि बिट्विन द सेम प्यारलल लाइन्स। यो तिम्रो फर्स्ट पोइन्ट भयो। त्यसै गरी एउटा सानो कुरा अझै पनि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि सेमै लजिक चाहिँ चेन्ज हुँदैन, सेम प्याटर्न जे हामीले पढ्यौ त्यही कुरालाई म रिपिट गरिरहेको छु र सानो तरिकाबाट अझै एउटा सानो कुरा चाहिँ प्रुभ गर्न गइरहेको छु। हेर, अर्को हामी पोइन्ट के लेख्न सक्छौँ भन्दाखेरि अब कुनै ट्रायङ्गल अथवा प्यारलोग्राम सेम बेसमा छ भने अथवा बिट्विन द सेम प्यारलाइन्स छ भने उसको चाहिँ एरिया के हुन्छ, हाफ हुन्छ। उसको एरिया के हुन्छ, हाफ हुन्छ भने यहाँ अझै एउटा सानो लाइन लेखिदिए, द एरिया अफ, ध्यान दिउँ, एरिया अफ ध्यान दिनुपर्ने अ ट्रायङ्गल, यहाँ पनि माथि पनि अ ट्रायङ्गल, एरिया अफ अ ट्रायङ्गल, यहाँ पनि एरिया अफ अ ट्रायङ्गल इज इक्वल टु के त भन्दाखेरि 1 half अफ द एरिया अफ के त भन्दाखेरि अ रेक्ट्याङ्गल अर स्क्वायर, दुवै कुरा है, केही पनि फरक पर्दैन यसबाट। रेक्ट्याङ्गल होस् अथवा के त भन्दाखेरि स्क्वायर होस्, स्क्वायर अन द सेम बेस अर इक्वल बेस, दुवै कुरा सेमै छ, इक्वल बेस एन्ड बिट्विन द सेम प्यारलल लाइन्स। यो चाहिँ लाइन याद राख्नु, यसको चाहिँ प्रुफ हामीलाई पर्दैन, लाइन मात्र याद राख्नुपर्छ। सक्यो। सकिन्छ? यो चाहिँ बुझिराख्नु पर्यो। त्यसै गरी अर्को थ्योरम के छ भन्दाखेरि हाम्रो लास्टिक थ्योरम छ। अर्को थ्योरम के छ भन्दाखेरि एकदम सजिलो थ्योरम छ। थ्योरम चाहिँ अब के गर्ने भन्दाखेरि कति थ्योरम गऱ्यो हामीले, एउटा दुईटा, यो थ्योरम कति नम्बर थियो, थर्ड थ्योरम थियो। अब फोर्थ थ्योरम अब यो फोर्थ, चारवटा। यो पनि अलिकति इम्पोर्टेन्ट छ अनि मस्ट भिबिआई नै भनौँ। क्वेसन के भन्छ भन्दाखेरि दी ट्रायङ्गल्स
the triangles on the same base and between between the same parallel lines between the same parallel lines आर इक्वल इन एरिया। अब के भनेको छ भन्दाखेरि कुनै दुईटा ट्रायंगल चाहिँ सेम बेसमा छ र बिटविन सेम प्यारल लाइन छ भने त्यो पनि दुईटा ट्रायंगल के हुन्छ त इक्वल हुन्छ भने बुझ्नु पर्यो। भने यसको पनि फिगर बनाउनु पर्यो। अब फिगर पनि हेरे कति सजिलो छ। सबभन्दा पहिला के गर्ने, एउटा मैले यो बनाएँ, एउटा बेस बनाएँ र यसकै सँग एउटा प्यारल लाइन यसरी मैले ड्र गरिदिएँ। सक्यो, हेर कति सजिलो छ। यो ड्र गर्दाखेरि मैले के गरेँ, सबभन्दा पहिला कुरा यसलाई यसरी कनेक्ट गरेँ। यसमा सबभन्दा पहिला कुरा सजिलो तरिकाबाट त्यसै गरी र एउटा ट्रायंगल मैले यहाँ फर्म गरेँ। ध्यान दिऊ है, सजिलो छ। लास्टै ट्रायंगल के गर्यो भन्दाखेरि अहिले एउटा मैले यहाँ यसरी ट्रायंगल एउटा फर्म गरिदिएँ, यसरी मैले कनेक्ट गरिदिएँ। त्यसै गरी यहाँ यो साइडबाट पनि के गर्यो भन्दाखेरि एउटा मैले ट्रायंगल यसरी फर्म गरिदिएँ। ध्यान दिऊ, एउटा यो ट्रायंगल यसरी बनाएँ अनि यो पोइन्टले पनि मैले के गरेँ भन्दा फिगर चाहिँ बुझिराख है। फिगर चाहिँ आफै बनाउनु पर्छ एक्जाममा, फिगर चाहिँ दिँदैन, आफै ड्र गर्नुपर्छ। ल, सबभन्दा पहिला मानौ यो तिम्रो के छ भन्दाखेरि ए छ, बी छ, सी, पी, ठीक छ, यतिसम्म छ। ध्यान दिऊ। अब हाम्रो के छ भन्दाखेरि यो प्यारलल छ, तल र माथि के छ भन्दाखेरि प्यारलल छ भने बुझ्नु पर्यो। अब हेर है, सेम लजिक के गर्ने भन्दाखेरि गिभन जे छ डाटा हामीलाई त्यो लेख्ने। गिभन भनेको के लेख्न सक्छु भन्दाखेरि हाम्रो सबभन्दा पहिला दिएको डाटाहरु के छ, ट्रायंगल्स, ध्यान दिनु त, ट्रायंगल्स एबीसी एन्ड के त भन्दाखेरि बीसीपी। ध्यान देऊ है, बीसीपी एबीसी। जरुरी छैन कि एबीसी मान्नु पर्यो, तिमीलाई जुन सजिलो लाग्छ त्यो बनाउँदा हुन्छ, केही पनि फरक पर्दैन। यो चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ, केही पनि फरक पर्दैन। दुवै कुरा के छ भन्दाखेरि त सेमै छ भने बुझ्न सक्छौँ हामी। अन द सेम प्यारलल्स इक्वल बेस, ठीक छ। ल, अब सबभन्दा पहिला कुरा ट्रायंगल्स एबीसी एन्ड के त भन्दाखेरि बीसीपी आर अन द सेम बेस, सेम बेस भनेको हाम्रो बीसी रहेको छ। बीसी एन्ड सिम्पल के भन्दाखेरि लाई, ध्यान देऊ है, एन्ड लाई बिट्विन the same parallel lines AP and के त भन्दाखेरि BC। ल, यो चाहिँ बुझिराख्नु पर्यो। हाम्रो गिभन डाटा यो छ। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि प्रुफ गर्नु पर्यो। प्रुफ के गर्नु पर्यो भन्दाखेरि टु प्रुफ, यो पनि एकछिनमै प्रुफ हुन्छ। टु प्रुफ के छ भन्दाखेरि एरिया अफ अ ट्रायंगल, एरिया अफ अ के भन्दाखेरि ट्रायंगल एबीसी इज इक्वल टु के त एरिया अफ अ ट्रायंगल बीपीसी, पीबीसी यो भयो। तर यसमा के गर्नुपर्छ, हामीलाई कन्स्ट्रक्सन गर्नुपर्छ। एउटा सानो कन्स्ट्रक्सन गरिदिनु है, ध्यान दिनु। कन्स्ट्रक्सन के गर्ने भन्दाखेरि एकदम ध्यान दिऊ है, सेम ल्याङ्ग्वेज पहिला जस्तै। कन्स्ट्रक्सन के गर्ने भन्दाखेरि ड्रो, ध्यान दिऊ, ड्रो बीक्यू, ध्यान दिऊ त, बीक्यू प्यारलल के त भन्दाखेरि सीपी which meets AP at के त भन्दाखेरि Q। मैले के भने हेर त, एउटा हामीलाई अब प्यारलल लाइन चाहिँ ड्र गर्नु पर्यो। कस्तो भन्दाखेरि यसरी, ध्यान देऊ है, एउटा प्यारलल लाइन चाहिँ हामीलाई यसरी ड्र गर्नु पर्ने छ। कुन पोइन्ट बनाएर भन्दाखेरि Q। अनि कस्तो छ भन्दाखेरि त यो चाहिँ एकअर्कासँग प्यारलल हुन्छ। यो पोइन्ट बीक्यू र सीपी के भइदिन्छ त एकअर्कासँग प्यारलल भइदिन्छ र एपी मा गएर के गर्छ, मिट गर्छ। कुन पोइन्टमा भन्दाखेरि त क्यू पोइन्टमा गएर मिट गर्छ। अब यसको हामी प्रुफ हेरौँ। सक्यो, यति गरे पछाडि यसको प्रुफ हेर कति सजिलो छ। प्रुफमा जाम, प्रुफ पनि 2 लाइनमा प्रुफ हुन्छ यसको, 2-3 लाइनमा। हेर, प्रुफ गए, प्रुफ गर्दाखेरि सेम लजिक, स्टेटमेन्ट एन्ड रिजन। अब हेर, स्टेटमेन्ट सबभन्दा पहिला राइट साइडमा त्यही लजिक जेति पढाए। स्टेटमेन्ट एन्ड के त भन्दाखेरि रिजन्स। ल,
यति भएपछि अब के गर्ने भन्दाखेरि सबभन्दा पहिला कुरा अब फर्स्ट पोइन्ट हेरौँ है, सजिलो छ। सबभन्दा पहिला पोइन्ट अहिले भर्खर हामीले प्रुभ गरेका थियौँ, क्युबिसिपी इज अ के त भन्दाखेरि प्यारेललोग्राम भइदिन्छ, किनभने हामीले प्यारेलाइन्स ड्र गरेका छौँ, प्यारेललोग्राम भइदिन्छ। यो कुरा यो चाहिँ बुझिराख्नु पर्यो। कसरी हुन्छ भन्दाखेरि रिजनमा के लेख्नु भन्दाखेरि बिङ, ध्यान दिऊ है, बिङ एपी प्यारलल के छ हामीसँग अलरेडी गिभेन छ, एपी प्यारलल बीसी गिभेनै छ हाम्रो क्वेसन अनुसारले। त्यसै गरी अर्को हामीले प्यारल लाइन चाहिँ ड्र गरेका थियौँ, के ड्र गरेका थियौँ भन्दाखेरि एन्ड क्युबी प्यारलल, ध्यान दिऊ है, क्युबी प्यारलल के त सिपी बाई कन्स्ट्रक्सन, कन्स्ट्रक्सनले हामीले चाहिँ ड्र गरेको कारणले अपोजिट साइड्स आर प्यारलल, सो क्युबिसिपी हाम्रो के भइदियो भन्दाखेरि त प्यारेललोग्राम भइदियो। त्यसै गरी सेकेन्ड पोइन्ट, अब तिम्रो पालो है, मलाई यसको एन्सर भन। ट्रायङ्गल के त भन्दाखेरि एबिसी, फिगरबाट भन त मलाई, हाफ अफ के त भन्दाखेरि प्यारेललोग्राम क्युबिसिपी कुन चाहिँ कुदैन भन त मलाई। ट्रायङ्गल एबिसी चाहिँ हाफ, किन रिजन? Theorem, the area of a parallelogram standing on the same base, the area of a triangle is equal to 1/2 of the area of a parallelogram on the same base between the same parallelogram. सक्यो भने सिम्पल के भयो भन्दाखेरि बोथ अफ देम आर के त भन्दाखेरि अन दी सेम बेस, अन दी सेम बेस, यो लाइन डिभिजन लेखिदिनु, सेम बेस हाम्रो बीसी रहेको छ। त्यसै गरी एन्ड बिट्विन दी प्यारलल लाइन्स, सेम प्यारलल लाइन्स के त भन्दाखेरि हाम्रो प्यारलल लाइन्स के थियो भन्दा हेर त एपी प्यारलल के त बीसी, सक्यो, एपी प्यारलल बीसी। त्यसै गरी अर्को पोइन्ट म लेख्न गएँ, ध्यान दिउँ, थर्ड पोइन्टमा मैले के लेखेँ भन्दाखेरि ट्रायङ्गल पीबीसी इज हाफ अफ के त भन्दाखेरि प्यारेललोग्राम, ध्यान दिउँ त, प्यारेललोग्राम क्युबिसिपी। यसमा चाहिँ कुन रिजन लेख्ने भन त, थर्ड पोइन्टमा पीबीसी चाहिँ हाफ अफ के त क्युबिसिपी भयो, यसमा चाहिँ कुन रिजन लेख्ने? स्टेटमेन्ट 2 कोही लेख्ने होइन, यसमा के लेख्ने भन्दाखेरि हुन त्यो पनि लेख्न पायो, अथवा हेर त यो प्यारेललोग्राम हामी गरेका छौँ, ध्यान दिउँ, यो प्यारेललोग्राम छ हाम्रो, ध्यान दिनु पर्यो। यो प्यारेललोग्राम छ भने हामीलाई यो ट्रायङ्गलको एरिया निकाल्नु पर्यो, यो ट्रायङ्गलको। हेर त हाम्रो यो डायगोनल छ कि छैन भन त मलाई, डायगोनल छ कि छैन प्यारेललोग्रामको क्युबिपिसी को छ भने सिम्पल रिजन के लेख्न सक्छु भन्दाखेरि त डायगोनल, ध्यान दिऊ है, दि डायगोनल, यो चाहिँ रिजन लेख्नु, एक्ज्याक्ट रिजन लेख्नु, जे रिजन छ त्यही लेख्ने। दि डायगोनल पीबी बाइसेक्ट द प्यारेललोग्राम के त भन्दाखेरि बाइसेक्ट द प्यारेललोग्राम के त भन्दाखेरि सिम्पली क्युबिसिपी भयो। अब हेर्नु त सबभन्दा पहिला सानो लजिक यहाँबाट मैले के पाएँ भन्दाखेरि ध्यान दिनुभयो भने यो दुवै पोइन्टमा हेर त, यो ट्रायङ्गल चाहिँ यसकै हाफ हो, क्युबिसिपी को हाफ हो। त्यसै गरी पीबीसी पनि के छ भन्दाखेरि प्यारेललोग्रामको हाफ हो भने हामीले फोर्थ पोइन्टमा के लेख्न सक्छौँ भन्दाखेरि सिम्पली ट्रायङ्गल, देयरफोर ट्रायङ्गल एबिसी इज इक्वल टु के त ट्रायङ्गल पीबीसी। रिजन के होला भन्दाखेरि फ्रम स्टेटमेन्ट 2 एन्ड थर्ड कुन एक्जिम लगाउने भन्दाखेरि त बाई इक्वल, ध्यान दिऊ है, बाई इक्वल क्वान्टिटी एक्जिम भनेको इक्वल भयो भने त दुवैमा इक्वल छ, त्यही भएर मैले यो एक्जिम लगाइदिएँ। सबके लेख्न मिल्छ, जरुरी छैन कि यो लेख्नुपर्छ, मात्र तिमी यति लेख्यो भने पुग्छ इक्जाममा, जरुरी छैन कि सेमै लेख्नुपर्छ, यति लेखे नि पुगिहाल्छ हाम्रो। फ्रम स्टेटमेन्ट 2 एन्ड 3 सक्यो, यति लेख्यो भने हाम्रो सक्यो, हाम्रो के भयो भन्दाखेरि त प्रुभड। यो कुनै पनि दुईटा ट्रायङ्गल सेम बेसमा छ र बिट्विन सेम प्यारल लाइन छ भने उसको एरिया चाहिँ के हुन्छ त इक्वल आउँछ भने बुझ्नु पर्यो। सेम यस्तै अलिकति मिलाएर मैले लेखिदिएँ, द एरियाज अफ अ ट्रायङ्गल, एरियाज अफ द ट्रायङ्गल्स लेखेको छु है, दुईटा आउन सकिन्छ, अब तिनवटा पनि हुन सकिन्छ, केही पनि फरक पर्दैन। अन दी
इक्वल अथवा सेम बेस, इक्वल छ अथवा सेम बेस छ, इक्वल अर सेम बेसेस and between the same parallel lines आर के त आर इक्वल। सक्यो, यो पनि लाइन याद राख्नु हेर। बेस चाहिँ सेम होस् के त भन्दाखेरि बेस चाहिँ सेम होस् अथवा के त इक्वल होस्, केही पनि फरक पर्दैन, एरिया चाहिँ इक्वल आउँछ भने बुझ्नु पर्यो। ल आजको लागि यतिकै, हामी चाहिँ नेक्स्ट क्लासमा फेरि भेटौँला।